नमस्ते। आज हामी रोटेशनल डायनामिक्सको बारेमा पढ्न लागेका छौँ। यसलाई राम्ररी बुझ्नुपर्छ किनभने यो मेकानिक्सको एकदम इम्पोर्टेन्ट पार्ट हो। फर्स्ट सबभन्दा पहिला हामी बुझौँ टर्क भनेको के हो। टर्क इज द रोटेशनल इक्विभ्यालेन्ट अफ फोर्स। इट इज द मेजर अफ द फोर्स द्याट क्यान काउज एन अब्जेक्ट टु रोटेट एबाउट एन एक्सिस। यसको फर्मुला टाउ इज इक्वल टु आरएफ, आर इन्टु एफ हुन्छ, आरएफ साइन थीटा। यसलाई नेपालीमा भन्नु पर्यो भने टर्क भनेको फोर्सले रोटेसन क्रिएट गर्ने क्षमता हो या क्यापेबिलिटी हो। जति बढी टर्क उत्तिकै छिटो अब्जेक्ट घुम्छ। जस्तै ढोका खोल्दा हामी ह्यान्डलमा फोर्स लगाउँछौँ, त्यो टर्क नै हो। यसको एसआई युनिट न्युटन मिटर हुन्छ। अब अर्को बुझौँ हामी मोमेन्ट अफ इनर्सिया। मोमेन्ट अफ इनर्सिया इज द रोटेशनल इक्विभ्यालेन्ट अफ मास। इट मेजर एन अब्जेक्ट रेसिस्टेन्स टु रोटेशनल एक्सेलरेसन एबाउट एन एक्सिस। यसको फर्मुला भन्दाखेरि आई इक्वल समेसन एमआर स्क्वायर फर डिस्क्रिट पार्टिकलको। फर कन्टिन्युस बडिजको लागि आई इक्वल्स इन्टिग्रेसन आर स्क्वायर डिएम। यो चाहिँ मास जस्तै हो। रोटेसनमा जति ठुलो मोमेन्ट अफ इनर्सिया उत्तिकै गाह्रो हुन्छ अब्जेक्टलाई घुमाउनु। जस्तै नाङ्लो घुमाउँदा सेन्टरतिर घुमायो भने सजिलो हुन्छ, तर बाहिरतिर घुमायो भने गाह्रो। त्यही हो मोमेन्ट अफ इनर्सियाको कन्सेप्ट। यसको फर्मुला हेर्दाखेरि सोलिड स्फियरको मोमेन्ट अफ इनर्सिया इक्वल्स 2/5 एमआर स्क्वायर, हलो स्फियरको 2/3 एमआर स्क्वायर, सोलिड सिलिन्डरको 1/2 एमआर स्क्वायर अनि रिङको एमआर स्क्वायर। अब अर्को हेरौँ एङ्गुलर भेलोसिटी ओमेगा। एङ्गुलर भेलोसिटी इज द रेट अफ चेन्ज अफ एङ्गुलर डिस्प्लेसमेन्ट विथ रिस्पेक्ट टु टाइम। यसको फर्मुला हेर्दाखेरि ओमेगा इक्वल डी थीटा बाई डिटी और यसको रिलेसन हेर्दाखेरि भी इक्वल टु आर ओमेगा, जसमा भी इक्वल टु लिनियर भेलोसिटी हो, आर भनेको रेडियस हो, ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो। यसको एसआई युनिट हुन्छ रेडियन पर सेकेन्ड। अब अर्को हेरौँ एङ्गुलर भेलोसिटी भनेको कति छिटो घुमिरहेको छ त्यो बताउँछ। फ्यान धेरै छिटो घुमेको छ भने ओमेगा धेरै हुन्छ। एङ्गुलर एक्सेलरेसन अल्फा। Angular acceleration is the rate of change of angular velocity with respect to time. Alpha equals d omega by dt equal to a by r, where a is the tangential acceleration. SI unit radian per second square. जब अब्जेक्टको स्पाइनिङ स्पिड बढ्छ या घट्छ त्यस्ता एङ्गुलर एक्सेलरेसनले मेजर गर्छ। अर्को हेरौँ न्युटन सेकेन्ड ल फर रोटेसन। न्युटन सेकेन्ड ल अफ रोटेसन भनेको टाउ इक्वल आई अल्फा। यो फर्मुला एकदम इम्पोर्टेन्ट छ। लिनियर मोसनमा एफ इक्वल टु एमए जस्तै रोटेसनलमा टाउ इक्वल टु आई अल्फा हुन्छ। मतलब टर्क बढ्यो भने एङ्गुलर एक्सेलरेसन बढ्छ, मोमेन्ट अफ इनर्सिया ठुलो भयो भने एङ्गुलर एक्सेलरेसन घट्छ। रोटेशनल काइनेटिक इनर्जी। यसको डिफिनेसन द काइनेटिक इनर्जी एसोसिएटेड विथ रोटेशनल मोसन। यसको फर्मुला काइनेटिक इनर्जी इक्वल टु 1/2 आई ओमेगा स्क्वायर। लिनियर मोसनमा जस्तै काइनेटिक इनर्जी इक्वल्स 1/2 एमभी स्क्वायर हुन्छ। रोटेसनमा पनि काइनेटिक इनर्जी हुन्छ। घुमेको व्हीलमा इनर्जी स्टोर हुन्छ, त्यही हो यसको कन्सेप्ट। एङ्गुलर मोमेन्टम। एङ्गुलर मोमेन्टम इज द रोटेशनल इक्विभ्यालेन्ट अफ लिनियर मोमेन्टम। एल इज इक्वल टु आई ओमेगा और आर इन्टु पी, वेयर पी इज लिनियर मोमेन्टम। कन्जर्भेसन इफ नो एक्सटर्नल टर्क एक्ट एल इज कन्जर्भ। यदि बाहिरबाट कुनै एक्सटर्नल टर्क लागेको छैन भने मोमेन्ट अफ एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ, द्याट इज डेल एल इक्वल्स 0। एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ क्वान्टिटी हो। जब एक्सटर्नल टर्क चाहिन्न। आइस स्केटरको इक्जाम्पल याद गरौँ। आर्म फोल्ड गर्यो भने छिटो घुम्छ किनभने आई घट्छ र ओमेगा बढ्छ, तर एल कन्स्ट्यान्ट रहन्छ। वर्क एन्ड पावर इन रोटेसन। वर्क डन बाई टर्क डब्लु इक्वल टु टाउ थीटा, वेयर टर्क इज कन्स्ट्यान्ट। पावर इज इक्वल टु टाउ ओमेगा। रोटेशनल मोसनमा पनि वर्क अनि पावर क्यालकुलेट गर्न सकिन्छ। इन्जिनको पावर मेजर गर्दा पनि यो फर्मुला नै युज हुन्छ। रोलिङ मोसन। कन्डिसन फर रोलिङ विदाउट स्लिपिङ भी इक्वल आर ओमेगा। टोटल काइनेटिक इनर्जी इक्वल टु 1/2 एमभी स्क्वायर प्लस 1/2 आई ओमेगा स्क्वायर। जब बल या व्हील रोल गर्छ बिना स्लिप भएर ट्रान्सलेसन र रोटेसनल दुइटै हुन्छ। टोटल इनर्जी चाहिँ दुइटैको सम हुन्छ। की पोइन्ट्स टु रिमेम्बर। रोटेशनल भर्सेस लिनियर एनालोगी याद राखौ। फोर्सलाई टर्क भन्छ, मासलाई मोमेन्ट अफ इनर्सिया, भेलोसिटीलाई एङ्गुलर भेलोसिटी, एक्सेलरेसनलाई एङ्गुलर एक्सेलरेसन, मोमेन्टमलाई एङ्गुलर मोमेन्टम। राइट ह्यान्ड रुल। एङ्गुलर भेलोसिटीको डाइरेक्सन निकाल्न राइट ह्यान्ड रुल युज गरौँ। कन्जर्भेसन ल।
एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ जब नेट एक्सटर्नल टर्क 0 हुन्छ। सबै फर्मुला डिराइभ गर्न सिकौँ। प्रब्लम सल्भ गर्दा डायग्राम बनाउने बानी बसालौँ। युनिट कन्सिस्टेन्सी चेक गरौँ। एङ्गलको लागि रेडियन युज गर्नुपर्छ। रियल लाइफ इक्जाम्पलसँग कनेक्ट गरेर बुझौँ। डोर, व्हिल, फ्यान इटिसी। अल द बेस्ट। रोटेसनल डाइनामिक्स सुरुमा अलि गाह्रो लाग्छ तर प्र्याक्टिस गर्यो भने सजिलो बन्छ। किप सल्भिङ प्रब्लम एन्ड किप लर्निङ।